तपाई हाम्रो आफ्नै नेपाल चौतारी। नेपाल चौतारी दिपज्योति उपस्थित भइसकेको छु र यो नयाँ श्रृङ्खलामा धेरै धेरै स्वागत छ। म यति बेला आइपुगेको छु तिनाउ गाउँपालिका तिन पाल्पामा, र जहाँ चाहिँ तपाईँले पार्क यो बोर्डमा देखिसक्नुभयो रामा पिथेकस पार्क भनेर। रामा पिथेकसको बारेमा त यहाँलाई अवगत नै होला, हाम्रो जब मानव सुरु भयो मानवको चाहिँ एउटा पुरानो प्रागैतिहासिक मानव भनेर चिनिन्छ उहाँलाई चाहिँ, होइन। र उहाँको बङ्गारा भेटिएको ठाउँ हो यो, 1,10,00,000 वर्ष पुरानो बङ्गारा चाहिँ यहाँ भेटिएको थियो। सबैभन्दा पुरानो चाहिँ केन्या र टर्कीमा हो, र 2037 सालमा चाहिँ अमेरिकी अन्वेषण टोली र नेपालले मिलेर चाहिँ यो ठाउँमा चाहिँ बङ्गारा भएको पत्ता लागेको थियो। यहाँ एउटा सानो शालिक छ, त्यसपछि नदीहरू पनि छ, त्यसको अवलोकन गराउनेछु म यहाँलाई। यो ठाउँमा चाहिँ रामा पिथेकस होइन मानवको यो बङ्गारा भेटिएको कारणले गर्दाखेरि पनि नेपालमा चाहिँ करोडभन्दा बढी समयबाट चाहिँ बसोबास भएको भनेर यकिन गर्न सकिन्छ, र यो क्षेत्रलाई चाहिँ मानव उत्पत्तिको केन्द्रको रूपमा पनि विकास गर्न सकिन्छ। हालसम्म चाहिँ अब त्यस्तो केही प्रयासहरू भएको छैन, तथापि यो ठाउँमा चाहिँ हाम्रो पुर्खा कसरी सुरु भयो मानवहरूको इतिहास भनेर चाहिँ अध्ययन गर्दै जाँदा बङ्गारा भेटिएको हुनाले चाहिँ यो ठाउँ पनि एकदमै महत्त्वपूर्ण रहेको छ, र सँगसँगै यहाँबाट राम्रो भ्यू पनि देख्न सक्नुहुन्छ, पहाडको मनोरम दृश्य होइन, साथमा यहाँ नदी बगिरहेको छ। र यही तिनाउ नदीको किनारमा नै रामा पिथेकसको चाहिँ बङ्गारा भेटिएको थियो, र त्यो बङ्गारा चाहिँ अहिले प्राकृतिक विज्ञान सङ्ग्रहालयमा चाहिँ सुरक्षित छ भनेर मैले सुनेको छु। नमस्कार, स्वागत छ यहाँलाई। मेरो पनि। यहाँको शुभ नाम? मेरो बाबुराम कुमार हो, तिनाउ गाउँपालिका वार्ड नम्बर 3 हो। र यो राम पिथेकसको बारेमा सोध्नुहुन्छ भने बताउनुहोस्। मैले जाने जति यो ठाउँमा बसिरहनु भएको छ होइन, यो यसको महत्त्व के छ खासमा, कति पर्यटकहरू यहाँ आउनुहुन्छ? दिनमा त्यो 100-150, कहिले काहीँ 200-400 नै हुन्छ। यो किनभने राम पिथेकस भनेको यो आदि मानव जो सृष्टि भएको हो, हामी यिनीहरूबाटै हामीहरू भएको, हाम्रो वंश नै हो भन्ने हामीलाई एकगत जानकारी भएको हुँदा, र हामीले यसको संरक्षण गर्नको लागि पनि हामीले सरसफाइ संरक्षणको लागि सबै यताउति हेरचाहको लागि चाहिँ भनौँ न हाम्रो समिति छ, भूतकला सामुदायिक वनले हेरेको छ यो, र त्यसमा हामीले यसलाई गर्नुपर्ने के हो भने हामीबाट पुरा सहयोग गरिराखेका छ, हामीले यसलाई चाहिँ मर्मत गर्ने, सरसफाइ गर्ने, यसको संरक्षण गर्ने, यो सरकारबाट नि अलिक राम्रो भएमा केही हुन्थ्यो कि भन्ने हाम्रो आशा छ। अझै यसलाई मानव उत्पत्तिको केन्द्रको रूपमा विकास गर्न पाए होइन, राम्रोसँग प्रचार प्रसार गर्न सके अझै राम्रो। हजुर हजुर। यो ठाउँमा आवत जावत गर्ने यात्रुहरू चाहिँ अब रोकेर यहाँ आउनुहुन्छ होला नि? रोकेर धेरै आउनुहुन्छ, हाम्रो नेपालभन्दा पनि इन्डियाबाट धेरै आउनुहुन्छ यहाँ, इन्डियाको हजुर हजुर। यो के हो त भन्ने उनीहरूलाई जानकारीको लागि बुझौँ न भन्ने, कोही बुझ्न आउने हुन्छ, कोही हेरौँ जाउँ घुमौँ भन्ने हुन्छ, त्यस्तो राम्रै छ। अहिले चाहिँ पर्यटकहरू चाहिँ राम्रै आउँछ यहाँ। यो जुन शालिक छ नि यो मूर्ति, त्यो चाहिँ आदि त्यो भाँचेको जस्तो छ नि, के हो खासमा? होइन, यस्तो यो हात पुरै थियो, यो होला कसैले भाँचिदियो होला त्यो, भनौँ न हामी अब 24 घन्टा पछि म बिहान 8 बजे आउँछु, बेलुकी 5 बजे जाने हो, यहाँ खुल्छ त्यही 8 बजे खुल्छ, फेरि साँझ 5 बजे बन्द गर्ने, अनि 150 निकालेर जाने हो। यहाँ व्यापार पनि राम्रै भइरहेछ तपाईँको? अलिअलि हुन्छ, राम्रै हुन्छ, अब यत्रो दोकानमा के नै छ र छन् त, बस्दाखेरि यसो टाइम पास, हजुर टाइम पास हुन्छ, यसोको हेरचाह हुन्छ भन्ने एउटा संरक्षणमा पनि हुनुहुन्छ तपाईँ, संरक्षण गर्दै बसिरहेको बेला व्यापार पनि गर्नु, व्यापार पनि गरौँ भन्ने एउटा, किन पानी खाने ठाउँ पनि छैन यहाँ, पानीको समस्या पनि त्यो छ, र अब केही खाऊँ भन्ने भयो भने यसो 2-4 चिज केही राखिदियो भने आएर खाना रमाउने भयो, अब पैसा खर्च गरेर पनि खाना पाउने भयो, त्यही कारणले मैले पनि सुविधा होस् भन्ने कुराले बसेको। यही तिनाउ नदीको किनारमा चाहिँ रामा पिथेकसको बङ्गारा भेटेको, त्यो भन्दा 165 मिटर माथि हो, त्यो अहिले चाहिँ शालिक ढुङ्गा मात्रै त्यहाँ ढुङ्गामा लेखेर राखिएको छ, यहाँनिर गयो सिँढीबाट ट्याक्क झर्नुहोस् अनि यो झलुङ्गे पुल तर्ने, त्यहाँबाट फेरि माथि हेर्दै गयो पल्लो पुल छ, त्यो एउटा पिलर छ नि हजुर, त्योभन्दा त्यो ठ्याक्कै सबै लेखेर राखेको छ, त्यो भेटिएको ठाउँमा चाहिँ ऊ त्यो अलिको बुटा भन्दा तल केराको बुटा छ नि, ऊ अलिक केरा जस्तो छ नि, ऊ त्यो ठाउँमा भेटिएको छ, त्यो ढुङ्गा छ, कालो ढुङ्गा छ, त्यहाँ लेखेर राखेको छ। ओके, माथि
पछि चाहिँ हामीले पार्क हेर्यौँ होइन, तर मेन बङ्गारा भेटेको ठाउँ चाहिँ वहाँ पारी छ अरे होइन, त्यही भएर म तपाईँहरूलाई यो पुलको बाटो हुँदै पारी जहाँ भेटेको थियो होइन त्यो ठाउँमा चाहिँ लैजान्छु। स्तम्भको उत्तर 45 मिटर दूरीमा चाहिँ कालोढुङ्गा नजिक विक्रमसम्म 2037 साल 1980 संयुक्त राज्य अमेरिका र नेपालको एक संयुक्त अन्वेषण टोलीबाट अध्ययन गर्ने सिलसिलामा 1,10,00,000 वर्ष पुरानो रामापिथेकस पहिलेको मानिस जस्तै को माथिल्लोपट्टिको देवृत्ति र दाँत प्राप्त भएको अध्ययनबाट पुष्टि भएको छ। जिल्ला विकास समिति पाल्पा 2059। ओके, यही ठाउँमा आइपुगिसकेका छौँ होइन, जहाँ चाहिँ रामापिथेकसको बङ्गारा भेटिएको थियो। अहिले चाहिँ त्यो बङ्गारा प्राकृतिक विज्ञान प्रयोगशालामा राखिएको छ। यही ठाउँ हो, तिनाउ नदीको किनार भन्छ यहाँ। र 1,30,00,000 वर्ष पुरानो बङ्गारा चाहिँ भेटिएको थियो 2037 सालमा अमेरिका अन्वेषण टोली र नेपाल सरकारको सहयोगमा चाहिँ यहाँ भेटिएको थियो। यो ठाउँ मैले तपाईँलाई देखाएँ, हाम्रो पुर्खा भएको ठाउँ जहाँबाट चाहिँ मानव उत्पत्ति भयो, र यो ठाउँमा नेपाल लगायत भारतको विभिन्न स्थानबाट र विभिन्न बाहिरी पर्यटकहरू पनि यहाँ चाहिँ हेर्न आउनुहुन्छ कस्तो थियो त होइन त्यो भेटिएको ठाउँ भनेर। र यसको रामापिथेकसको पुरानो अंश चाहिँ केन्या र टर्कीमा भेटिएको थियो। आजलाई यति नै गरेँ, यो ठाउँ घुमाएँ मैले, र तपाईँले देख्न सक्नुहुन्छ पछाडि नदीको मनोरम दृश्य, ठुला ठुला पहाडी चट्टानहरू पनि यहाँ रहेका छन्। यो श्रृङ्खला यति नै, अर्को एपिसोडमा फेरि पनि अर्को ठाउँ घुमाउन लिएर जानेछु। तबसम्मको लागि दीपज्योति लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते, बाई बाई। तपाईँ हाम्रो आफ्नै नेपाल चौतारी।